आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, यदि कुनै पनि मार्ग काम लाग्दैनन् भने मैले के गर्नु त? यो प्रश्न आफैमा उत्तर हो। यसलाई गहिरोसँग निहालौँ। अहिले कुनै पनि मार्ग काम लाग्दैनन् भन्ने भगवान कृष्णले भनेको भएर या मैले बुझाएको भएर तपाईँलाई त्यो कुरो ज्ञानमा आएको छ। तर साधनाको माध्यमबाट एउटा एउटा मार्गलाई चुक्ता गर्दै जाँदा, मुख्य मार्गलाई चुक्ता गर्दै जाँदा, सिद्ध्याउँदै जाँदा अचानक भित्रबाट कस्तो स्थिति बन्छ त्यो स्थिति थोरै बुझौँ ल। मनोविज्ञान के बन्छ? भगवान बुद्धको अन्तिम घडीमा जे मनोविज्ञान बन्यो होला त्यो मनोविज्ञानलाई बुझौँ। त्यसैलाई दि साइकोलोजी अफ दि बुद्धास भनिन्छ, बुद्धहरूको मनोविज्ञान भनिन्छ। जब कुनै पनि मार्ग काम लाग्दैनन् भन्ने मेरो लागि प्रमाणित भयो, आफू हिँडेर है, अरू हिँडेर होइन, र मेरो लागि प्रमाणित भयो, त्यतिखेर अचानक मभित्र के हुन्छ? सारा दौड समाप्त हुन्छ। पहिलो काम यो हुन्छ। जब मलाई ईश्वर पाउन अरू केही गर्नु नै छैन भने हेर्नुहोस्, मेरो चेतना दुईतिर जान्छ। संसारलाई त मैले प्राथमिकता दिन छोडेको धेरै भइसक्यो, किनभने मैले साधनालाई प्राथमिकता दिएको थिएँ। साधनालाई प्राथमिकता दिएको थिएँ, तर अब साधना काम लाग्दैनन् भन्ने मेरो आफ्नो निजी अनुभव बन्यो भने संसारप्रति फर्किने चेतना त पहिल्यै कम भएको छ, प्रत्याहार भएको छ। साधनाको लागि दौडिने चेतना पनि बन्द भयो भने जीवनमा दौडधुपै सकियो। जीवनमा दौडधुपै सकियो। सन्त पल्टुदासको एउटा वाणी छ, रुके पाऊँ तो मिले गाउँ। जुन घडी मेरो जीवनमा खोज समाप्त हुनेछ त्यसै घडी त्यो विराट मेरो अगाडि उपस्थित हुनेछ। खोज्नुको अर्थ हो कि बिस्तारै बिस्तारै मेरो सारा खोज सकियोस्। त्यस कारणले भगवान कृष्ण जस्तो विराट चेतनाको लागि साधना पनि एक प्रकारको वासना हो। तर यस्तो वासना हो जुन मैले पुरा गर्नै पर्नेछ। अङ्ग्रेजीमा भनिन्छ नि नेसेसरी इभिल। ठिक त्यही हो। जुन दिन मैले आफ्नो अनुभवले ओहो यो जम्मै मैले गरेर अर्थ रहन्छ भन्ने हुनेछ, मलाई भित्रबाट लाग्नेछ, त्यस दिन मेरो चेतना कतातिर जाला? अब विचार गर्नुहोस् त। मेरो चेतना कुनै पनि ठाउँमा ठोकिन छोड्छ। न संसारतिर ठोकिन्छ, न कहीँ बाहिर रहेको ईश्वर खोजिरहेको हुन्छु म। त्यस दिन मेरो चेतना आफैमा टक्क रोकिन्छ। रोकिएको चेतना अचानक आत्मज्ञान बन्छ। जब मलाई कहीँ पनि पुग्नु छैन, कहीँ जानु नै छैन, बुद्धिको रूपमा होइन, मनको रूपमा होइन, अरूलाई देखाउन होइन, भित्रबाट मलाई कहीँ पनि पुग्नु छैन भन्ने अवस्था हुन्छ, अचानक मेरा सारा कर्म बन्धनबाट म मुक्त हुन थाल्छु। अचानक मुक्त भइहाल्छु म। किनभने सारा खोजहरू, सारा प्राप्ति गर्न योग्य कुराहरू मेरो आफ्नो कर्मको बन्धनबाट जन्मिएका हुन्छन्। त्यस कारणले साधनाले के गर्छ? कर्म बन्धनलाई एक ठाउँमा ल्याएर हालिदिन्छ। सारा कर्मका वासनाहरूलाई एक ठाउँमा ल्याएर हालिदिन्छ। हेर्नुहोस् त, यो कर्म बन्धन वा यो कर्मको खोज हामीभित्र कति प्रकारको छ। कोही पनि मान्छेलाई तपाईँले कुर्सीमा बसेको हेर्नुहोस्, यो व्यक्ति दुई प्रकारले बस्छ। एक प्रकारको व्यक्ति हुन्छन् जो कुर्सीमा यसरी पछाडि गएर बस्छ। त्यो व्यक्तिलाई जीवनमा केही पनि गर्नु नै छैन, केही पनि गर्नु नपर्ने, साधना गरिसकेको भएर होइन, आलस्यको कारणले जो अल्छी छ पछाडि ढल्केर बस्छ।
जो पछाडि गयो राम्रोसँग उसको शरीरको हाउभाउ हेर्नु होला, बडी ल्याङ्ग्वेज हेर्नु होला। यो व्यक्ति साधनामा कति प्रगति गर्न सक्छ तत्काल थाहा हुन्छ। जो व्यक्ति पछाडि यसरी गएर बस्यो, यो व्यक्तिको जीवनको मूल रोग आलस्य हो। यो आफ्नै आलस्यसँग लडिरहेको छ। भगवान बुद्ध त्यहाँ थिएनन्, 79वटा गुरु परिवर्तन गर्दा आलस्य कसरी टुटिसकेको थियो होला। त्यो तमस हो जीवनको। त अर्को प्रकारको व्यक्ति हुन्छ जो अगाडि झुकेर बस्छ यसरी। यो व्यक्ति राजसी हो। एउटा व्यक्ति तामसी हो, यो व्यक्ति राजसी हो जो अगाडि झुकेको छ। उसलाई हरेक कुरामा हतार हुन्छ। ऊ ध्यान पनि यस कारणले गर्छ कि ध्यान गरेपछि ईश्वर पाइन्छ भन्ने थाहा छ, कि केही शरीरको रोग निको हुन्छ भन्ने थाहा छ, होइन भने ध्यानै गर्दैन। ऊ कुनै पनि काम आफै गर्दैन जबसम्म उसलाई केही कुरा पाउने योग्य छ जस्तो लाग्दैन। लोभको कारणले मात्रै साधना गर्छ। राजसी व्यक्तिको चरित्र हुन्छ कि ऊ केही पाउनको लागि मात्रै गर्छ। र पाउन खोज्ने चित्त कस्तो खतरनाक हुन्छ भने, मैले केही गरिरहेको छु र पाउन खोजेको छु, पाउन खोज्दाखेरि मभित्र चेतनाको यस्तो ज्वरो आउँछ कि मैले पाउन खोजेको कुरा मेरै अगाडि आए पनि म देख्दिनँ। पाउन खोज्ने चित्त, दौडिरहेको चित्तले उसको अगाडि ईश्वर नै आएर बसे पनि बाटो छोड, अगाडि बढ्न दे, मलाई हतार छ भन्छ। जो व्यक्ति अगाडि झुकेको छ त्यो व्यक्ति सदा हतारमा हुन्छ। यसलाई अरू पनि प्रकारले हेरौँ। कुनै दिन केही पनि नगरिकन योगाभ्यास, प्राणायाम केही पनि नगरेर शवासनमा जानुहोस्। त्यतिखेर तपाईँले आफूलाई हेर्नुहोस्, तपाईँको वृत्ति कतातिर दौडिरहेको छ, विचार कसरी दौडिरहेका छन्। शवासनमा जाँदाखेरि पुरै शरीर मुर्दाको जस्तै बन्छ कि बन्दैन हेरौँ। शवासनमा जाने व्यक्तिले पनि हात यसरी मिलाएर राखेको हुन्छ, खुट्टा मिलाएर राखेको हुन्छ। किन? उसलाई दौडिन हतार छ। यो हातले भनेको छ के सुतेर आछस् मूर्ख, उठ। उसको मनले भनेको छ होइन यसरी नसुती त भगवान पाइँदैन, त्यस कारणले सुतेको भन्छ। तर उसको हातले भनिरहेको छ उठ, दौडी। त्यो कर्मको वासना यो हातमा छ। कसैको कर्मको वासना खुट्टामा छ, खुट्टालाई यसरी च्याप्प समातेर शवासनमा पल्टेको छ। सुतेको मान्छे हेऱ्यो भने पनि, सुतिरहेको मान्छेलाई राम्रोसँग हेऱ्यो भने पनि यो जन्ममा यो व्यक्तिलाई ध्यान लाग्छ कि लाग्दैन तत्काल भन्न सकिन्छ। के गर्नै पर्दैन, हेरे भइहाल्छ। कसरी सुतेको छ यो व्यक्ति, कसैको सुताइ कस्तो हुन्छ, कहीँ उठेर दौडिनु परिहाल्छ कि घरमा आगो लागिहाल्छ कि भन्ने चाहिँ गरेर सुत्छन्। जो व्यक्ति ओछ्यानलाई पुरा दिन सक्दैनन् आफू, ती व्यक्ति कहिले पनि गहिरो निद्रामा जानै सक्दैन। गहिरो निद्रामा त्यो व्यक्ति जान्छ जसले आफ्नो जीवनमा सबै काम सके, अब म सुत्ने हो भनेर सुत्छ। जसले कामको बोझ हृदयमा बाँकी राख्छ, मनमा बाँकी राख्छ, उसको हात, खुट्टा, मुख, कोही हेर्नुहोस् त निद्रामा पनि बोलिरहेका हुन्छन्, बडबड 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 गरिरहेका हुन्छन्। कोही खुट्टा चलिरहेका हुन्छन्, कोही कोल्टो फेरिरहेका हुन्छन्, घरि यता। कसले कोल्टो फेर्छ भन्नुहोस् त? कसले कोल्टो फेर्छ होला? जो भित्रबाट छटपटिएको छ, विक्षिप्त छ, उसले न कोल्टो फेर्ने हो, नत्र कोल्टो किन फेर्नु पर्यो सुतेको बेलामा? भित्रको विक्षिप्तताको लक्षण हो। अरू पनि तरिकाले बुझौँ। जब तपाईँ यहाँ बसिराख्नु भएको छ, सजिलो हुने गरी बस्नु भएको छ कि शरीरमा कहीँ अप्ठ्यारो हुने गरी बस्नु भएको छ? हेर्नुहोस् त अहिले त सुरुमा मलाई लाग्छ कि होइन म त सजिलै हुने गरी बसेको छु। होइन, शरीरलाई अलि मिलाउनुहोस् त कति सजिलो हुन्छ बस्न। सजिलो सहज कुरा हामी खोज्दैनौँ। अप्ठ्यारो के छ त्यही खोज्दै हिँड्छौँ। अत्यन्तै अप्ठ्यारो, किनभने अप्ठ्यारो काम गऱ्यो भने बल्ल अहङ्कारको तुष्टि हुन्छ। अरूले भन्दा फरक नगरिकन के बाँच्नु जिन्दगीमा जस्तो लाग्छ। कसरी हुन्छ? म मेरो अहङ्कारलाई भरिरहेको हुन्छु र साधनाहरूलाई पनि म ठिकसँग गर्न सक्दिनँ। मान्छेहरूले योगाभ्यास गरिरहेको बेला हेर्नुहोस् त, तामसी व्यक्तिले एक प्रकारको योगाभ्यास गर्छ, राजसीले एक प्रकारको योगाभ्यास गर्छ, सात्विक व्यक्तिको योगाभ्यास गर्ने शैली फरक हुन्छ। एउटै गुरुले क्रिया सिकाइरहेको होला, तर कति फरक हुन्छ हेर्नुहोस् त।
तामसी व्यक्तिले शरीरका क्रिया गर्यो भने बडो गरुङ्गोपनका साथ गर्छ। ओहो, गर्न त मन थिएन तर नगरिकन शरीर ठिक हुने रहन्छ, पेट घट्ने रहन्छ, शरीरमा बल पनि नआउने रहेछ, के गर्ने, गर्नै पर्यो भनेर गर्छ। राजसी व्यक्तिले कसरी गर्छ? छिटो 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 गरेर सक्न खोज्छ। छिटो गरेर सक्न खोज्दा आफूभित्रको चेतनालाई स्थिर हुनै दिँदैन। तामसी व्यक्तिले आफ्नो चेतनालाई पछाडितिर तानिरहेको छ, राजसी व्यक्तिले आफ्नो चेतनालाई अगाडितिर धकेलिरहेको छ। सात्विक व्यक्ति त्यो हो जो क्रिया गर्दा पनि आनन्द भावका साथ भरपुर गर्छ, जति गर्छ त्यसलाई पुरा गर्छ। क्रियामा आफू संलग्न हुन्छ जो, त्यो सात्विक व्यक्ति हो। होइन भने त हामी क्रिया गर्दाखेरि मसिनले गरे चाहिँ गर्छौँ। खुट्टा घुमाइदियो, यता घुमायो, यता घुमायो, हात घुमाउनु पर्ने घुमायो, प्राणायाम गर्नुपर्ने पर्यो। अब मैले त जम्मै गरिसकेँ, ईश्वर त आइज, अब आइनस्, अझै आइनस्, किन आइनस्, फलानु व्यक्तिलाई त आइस्, मलाई किन आइनस्? भित्रबाट निरन्तर मेरा वासनाहरूले धक्का मारिरहेको छु। नरोकिकन जीवनमा कहिल्यै पनि विराटताको अनुभव हुँदैन। स्थिरतासँगै मात्रै विराटताको अनुभव हुन्छ। त्यस कारणले हामी जीवन विज्ञानमा जुन प्रयोग गर्न खोजिरहेका छौँ त्यो प्रयोगलाई गहिरो ध्यान दिनुभयो भने यो प्रश्नको उत्तर त्यो प्रयोगबाट आउँछ। हामी हरेक कुरा गर्दा सजगता भन्छौँ र सजगतालाई प्रयोग गर्ने प्रयास गर्छौँ। सजगता के हो? केही पाउने इच्छा होइन, आलस्य पनि होइन, म जे गर्दैछु त्यसलाई पुरा डुबेर गरौँ भन्ने हो। पुरै सजगता के हो? म आफू पुरै उपस्थित हुँ भन्ने भाव हो। सजग व्यक्ति जहाँ छ त्यही हुन्छ। राजसी व्यक्ति बाटोमा हिँडिरहेको हुन्छ, उसको मन घर पुगिसक्छ। अब घर पुगेपछि उसको मन पसलमा पुग्छ र त्यहाँबाट निस्किन्छ, उसको खुट्टा चाहिँ घरमै हुन्छन्, मन चाहिँ पसलमा पुग्छ। तामसी व्यक्तिको के हुन्छ? ऊ घरबाट कार्यालयतिर निस्केर हिँडिरहेको छ भने उसको शरीर चाहिँ कार्यालयतिर जान्छ, उसको मन चाहिँ ओछ्यानमै सुत्छ। त्यो तामसी व्यक्ति हो। राजसी व्यक्ति आफू जहाँ हुन्छ त्योभन्दा धेरै अगाडि दौडिसक्छ। तामसी व्यक्ति आफू जहाँ छ त्योभन्दा धेरै पछाडि रहिरहन्छ। यो गर्न नपरे भए हुन्थ्यो नि भन्ने ऊभित्र भाव हुन्छ। यी दुईटै व्यक्ति आफू जहाँ छ त्यहाँ हुँदैनन्। सजग व्यक्ति आफू जहाँ छ त्यही हुन्छ। त्यस कारणले कुन कुन साधना गर्दा ईश्वर प्राप्त गर्न सकिन्छ वा साधना गरेर ईश्वरै प्राप्त गर्न सकिँदैन भने मैले किन साधना गर्ने भन्ने प्रश्न यदि मनमा उठ्छ भने यसलाई गहिरोसँग हेरौँ कि मैले जबसम्म साधना ठिकसँग गर्दिनँ तबसम्म मेरो शरीरको कोषमा लुकेको कर्मको वासना कसरी सिद्धिन्छ, कसरी निर्जरा हुन्छ मेरो वासना। संसारले त मेरो वासनालाई निर्जरा गर्न मद्दतै गर्दैन। संसारले त मेरो वासना बढाउँछ। यो मात्रै लुगा किनेको थिइस्, हेर त यसको लागि यो लुगा पनि चाहिन्छ, वासना थपिदियो। तैँले त यति महिनाको लाख रुपियाँ आम्दानी गर्थिस्, फलानुले त 10 लाख रुपियाँ आम्दानी गर्छ, हेर वासना थपिदियो। त यस्तो छस्, फलानु व्यक्ति यस्तो छ, वासना थपिदियो। संसारको काम हो मेरो वासनालाई बढाएको बढाइ गर्ने। साधनाले के गर्छ? वासनालाई एक ठाउँमा केन्द्रित गर्छ। साधनाले वासनालाई संसारतिर भड्किनबाट मलाई बचाउँछ, मलाई एक ठाउँमा केन्द्रित गर्छ र वासनालाई एकै ठाउँमा राखेर निर्जरा गर्ने प्रयास गर्छ। एउटा अर्को प्रयोगबाट पनि हामी यसलाई हेर्न सक्छौँ। जस्तो कुनै कोठामा, अँध्यारो कोठामा थुप्रो दियाहरू बाल्नुहोस्, बत्तीहरू बाल्नुहोस्। दियो सबभन्दा राम्रो हुन्छ। ती बत्तीहरूलाई तपाईँले एकपछि अर्को बत्ती हेर्दै हेर्दै जानुभयो भने त्यो सबै बत्तीको ज्योति बराबरै देखिन्छ। तर एकछिन यसरी 5-7 मिनट हेरिसकेपछि तपाईँले के गरिदिनुहोस् भने अरू सबै दियालाई बुझाइदिनुहोस् या बाहिर निकालिदिनुहोस्, एउटा मात्रै दिया राख्नुहोस्। अब त्यहाँ
एउटा मात्रै दिया राखेर खुला आँखाले आँखा नझिम्काइकन अपलक निरन्तर त्यो दियोलाई हेरिराख्नुहोस्। एकछिनसम्म निरन्तर त्यो दियोलाई हेरिराख्नुभयो भने एकछिनपछि त्यो ज्योति, दियोको ज्योति केही बेरको लागि त्यहाँबाट लुप्त हुन्छ, केही बेरको लागि हराउँछ। हेर्दै जानुभयो भने एकछिनपछि त्यो वस्तु हराउँछ। किन? एकाग्रता। एकाग्रता के हो? धेरै कुरा छोडेर एउटा काम गरेँ, त्यो एकाग्रता हो। अब अघि धेरै दियाहरू थिए, म एकाग्र हुन सक्दैन थिएँ। अब एउटा मात्रै दियो बच्यो, म एकाग्र हुन सकेँ। तर म एकाग्रतामा केही बेर टिकेँ भने मेरो एकाग्रताको विषय गायब हुन्छ र समग्रताको अनुभव हुन थाल्छ। म संसारमा दौडिरहेको थिएँ, त्यो धेरै विषयहरूप्रति, धेरै दियाहरूप्रति दौडिरहेको। म साधना गर्दैछु, धेरै दियालाई छोडेर एउटा दियालाई मात्रै हेरिरहेको, एउटा मात्रै दियोको ज्योतिलाई हेरिरहेको। अब के भयो? मेरो 50 ठाउँमा फर्केका वासनाहरू, धेरैतिर फर्केका वासनाहरू अब साँगुरिएर खुम्चिएर एउटा काम गर्न लागे जम्मा। र म भित्रका सबै वासनाहरू एक ठाउँमा आए। एक ठाउँमा वासना आए भने वासनाहरूबाट मुक्त हुन सजिलो हुन्छ। एक ठाउँमा वासनाहरू आए र एक ठाउँमा वासना आउने बित्तिकै जसरी एउटा मात्रै दियोमा मैले हेरिराखेँ भने धेरै बेर पनि हेर्नु पर्दैन, 3-4 मिनटमै तपाईँलाई अनुभव हुन थाल्छ। ज्योति देख्दा देख्दै गायब हुन्छ त्यहाँबाट। केही बेरको लागि ज्योति हराउँछ, अनि फेरि आउँछ, फेरि हेर्नुहोस्, फेरि हराउँछ, फेरि आउँछ, फेरि हराउँछ, फेरि आउँछ। तत्काल अनुभव हुन्छ कि थुप्रो वासनाहरू जीवनमा छन् भने वासनाहरू बढ्छन्, घट्दैन। एउटा मात्रै मूल वासना जीवनमा भयो, ईश्वर पाउनु छ, ध्यान लगाउनु छ, यही मात्रै मूल वासना भयो भने त्यो एउटा मूल वासना पनि बेला बेला गायब हुन थाल्छ। एकाग्रता नै अन्ततोगत्वा समग्रता बन्छ। त्यसकारणले साधना गर्ने व्यक्ति नगर्ने व्यक्तिभन्दा धेरै बढी बुद्धिमान हो, धेरै बढी चेतनशील व्यक्ति हो त्यो व्यक्ति जो साधना गरिरहेको छ। कसको तुलनामा? जो साधना गर्न सुरु गरेको छैन। साधना गर्न सुरु नगरेको व्यक्ति जीवनका दर्जनौं वासनाहरूमा डामाडोल भइरहेको छ। साधना गर्न सुरु गरेको व्यक्तिले सबै वासनालाई एक ठाउँमा हालिदिएको छ। त्यसकारणले साधना नगर्ने व्यक्तिभन्दा साधना सुरु गरेको व्यक्ति अत्यन्तै भाग्यमानी हो, बुद्धिमानी हो। तर साधना गर्दै गरेको व्यक्तिभन्दा पनि त्यो व्यक्ति बढी भाग्यमानी हो जो व्यक्तिले आफूभित्र अनुभव गर्यो कि मेरा साधनाले मलाई कहीँ पनि पुर्याएन। नभए आफूभित्रको अनुभव, त्यो अचानक यो अनुभवले जसरी भगवान् बुद्धलाई आफ्नो निर्वाण भन्दा पहिले भएको थियो, ठिक त्यही अवस्थामा ल्याउँछ। अब खोज्नु केही छैन, दौडिनु कहीँ छैन, संसारका वासना छुटे, अध्यात्मको वासना पनि छुट्यो। ध्यान दिनु होला, अध्यात्मको वासना पनि एउटा वासना हो, तर यो वासनाको घनीभूत रूप हो, यो इन्टेन्स रूप हो, यो अत्यन्तै डेन्स रूप हो, यो एक ठाउँमा ल्याएको। अब यो पनि छुट्यो, कुनै वासना नै छैन हृदयमा, कुनै दौड नै छैन। अब मात्र सजगता, मात्र स्थिरता, मेरो चेतना ठिक ब्रह्म चेतना बन्न थालिहाल्छ। अब अचानक आउँछ त्यो घडी। त्यसकारणले साधना गर्नु छ, तर साधनाको सिमाना पनि थाहा पाएर गर्नु छ। थाहा पाउँदा पाउँदै पनि साधनामा आफ्नो चेतनालाई पुरै लगानी गर्नु छ। चेतनालाई लगानी गर्दै मैले गएँ भने कुनै बेला मेरो जीवनमा अचानक त्यो ठहराव आउँछ। रुके पाओ तो मिलेगा हो, टक्क त्यो ठहराव आउँछ। जुन घडी म कहीँ गइरहेको न म अगाडि झुकेको छु, अगाडि झुक्नु यानि रजस चेतना, पछाडि ढल्नु यानि तमस चेतना। न म अगाडि झुकेको छु न पछाडि ढलेको छु, म मध्यमा स्थित छु। त्यतिखेर अचानक सबै स्थितिबाट म मुक्त हुन्छु। कुनै पनि वासना बाँकी रहँदैन, कुनै कर्मबन्धन बाँकी रहँदैनन्,
कुनै प्यास, कुनै इच्छा बाँकी रहँदैन। अचानक म र सत्यको बिचमा कुनै दूरी नै बाँकी रहँदैन। म र परम सत्य, अब परम सत्य हो कि म हो चिन्न गाह्रो हुन्छ। सकियो त्यो, सबै कुराहरू समाप्तिमा आए। यो हो सर्वकर्माखिलम पार्थ ज्ञाने परिसमाप्यति। सबै कर्महरू पार्थ ज्ञानमा गएर सकिनेछन्। ज्ञान के हो? यो अवस्था हो जहाँ मेरो चेतनाले अब अरू केही कुरा जान्न बाँकी छैन। केही कुराबाट भाग्न पनि मेरो चेतनाले खोजेको छैन। उसलाई केही अरू कुरा जान्नुपर्ने पनि शेष छैन। कतैतिर फर्किएको छैन, न पूर्व, न पश्चिम, न उत्तर, न दक्षिण। यो चेतना त जहाँ गयो त्यही रोकिन्छ। त्यही भएर भगवान बुद्धको एउटा नाम छ तथागत। तथागत भनेको जस्तो आए उस्तै गए, स्थिर भए, कुनै छाप छैन। त्यही भएर भगवान बुद्धको बारेमा जसले गहिरोसँग बुझ्छ उनले के भन्छन् भने यी यस्ता पन्छी थिए जो आकाशमा उडे, पृथ्वीमा हिँड्ने नै। पृथ्वीमा हिँड्ने व्यक्तिले त पदचाप छोड्छ नि, पदचिन्ह छोडिदिन्छ। यिनले पदचिन्ह नै छोडेनन्। किन पदचिन्ह छोडेनन् भने जो व्यक्तिको जीवनमा वासना सकियो, दौडधुप सकियो र साधना पनि सकियो, त्यो व्यक्तिको जीवनमा कुनै पनि पदचाप रहँदैन। त्यही भएर हामीले यस्ता परम पुरुषहरूको इतिहास लेखेनौँ, पुराण लेख्यौँ। भगवान कृष्णको इतिहास तपाईँले कहीँ पनि पढ्न पाउनुहुने छैन। भगवान रामको इतिहास पढ्न पाउनुहुने छैन। इतिहास त त्यो व्यक्तिको पढिन्छ जसले पदचिन्ह छोड्यो, जो पछाडि ढल्केको थियो या अगाडि झुकेको थियो। त्यो व्यक्तिले मात्रै इतिहास बनाउँछ। जो बिचमा स्थिर भयो, यो व्यक्तिको वरिपरि केही पनि इतिहास लेख्न सकिँदैन। के लेख्नुहुन्छ अब? इतिहासमा लेख्न लायक केही पनि हुँदैन। बस पुराण कथा जन्मिन्छन् त्यहाँबाट। यो व्यक्ति परम हुन जान्छ। साधना गर्नु छ र साधनाबाट पनि आप्त काम हुनु छ। संसारबाट त मलाई आप्त काम हुनु छ, त्यसको लागि मलाई साधनाले मद्दत गर्छ। साधना के हो? सबै संसारलाई समेटेर बनेको सिङ्गो संसार हो साधना। सबै वासनाहरूको घनीभूत रूप हो साधना। तर यसबाट पनि त मलाई मुक्त हुनु छ, यसमा पनि त म अड्किनु छैन। त्यसकारणले साधना त्यस्तो पुल हो जुन पुल तरिसकेपछि आहा कति काम लाग्यो भनेर काँधमा बोकेर हिँड्ने आग्रह जन्मिँदैन। मैले बोकेर हिँड्न सक्ने भन्दा धेरै ठुलो पुल हो। मलाई पारी त पुर्यायो, धन्यवाद भावले त म भरिएँ, अनुग्रहले त म भरिएँ। तर अब त्यो पारी पुर्यायो, ओहो यत्रो प्यारो कुरालाई मैले कसरी छोडौँ? यहाँ म बोकेर लिएर जान्छु, भोलि बिहान पनि त फेरि मलाई पुल चाहिन्छ नि भनेर म बोक्न त थाल्दिनँ। ठिक त्यही प्रकारको साधना औषधि जस्तो हो। सुरुमा डक्टरले मलाई, चिकित्सकले मलाई औषधि दिन्छ। त्यो औषधि के हो? विभिन्न प्रकारका भोजनको सङ्ग्रहित रूप न हो, विभिन्न प्रकारका पदार्थहरूको कन्डेन्स रूप हो, घनत्व प्राप्त रूप हो। अब औषधि म खाएँ, औषधि खाएपछि मेरो रोग निको भयो होइन, यो औषधिले त मलाई यति निको बनाएको छ, यो औषधि म रोजै खान्छु भने पनि त्यो औषधिको कारणले मर्छु म। अब त्यस कारणले जीवनका अरू झन्झट छोडेर औषधि खानु छ, तर एक दिन औषधि पनि खान छोड्नु पर्नेछ। त्यो दिन कहिले आउँछ कसैले पनि भन्न सक्दैन। त्यस कारणले म औषधि नै खान्न भन्ने आग्रह पनि नगरौँ। र धेरै औषधि खाने मान्छेहरूलाई अत्यन्तै बानी लागेको हुन्छ, हरेक दिन फेरि औषधि खाने आग्रहले भरिन थाल्छन्। यो पनि दुराग्रह हो जीवनमा। बिस्तारै यी दुवै प्रकारको चेतना मेरो जीवनमा आउन्। साधना प्रारम्भ गरेको छैन भने मैले साधना प्रारम्भ गरौँ। साधना प्रारम्भ गरिसकेको छु भने साधना बन्द गर्ने नसोचौँ, साधनालाई बढाउने सोचौँ। र साधना पुरै बढेको छ मेरो भने एक न एक दिन
साधनाको बिउ पनि मभित्र मर्नेछ। निश्चित रूपमा भगवान बुद्ध या भगवान कृष्ण त्यो व्यक्तिको नाम हो जो साधनारत अब छैनन्, जसलाई आवश्यकै छैन, जो पुगिसक्यो, जो स्थिर भइसक्यो, रोकिसके, जसको न पिठ्यौँले पछाडि तानेको छ न पेटले अगाडि तानेको छ। पेटले अगाडि तान्छ त्यो व्यक्तिलाई जो राजसी छ, पिठ्यौँले पछाडि तान्छ त्यो व्यक्तिलाई जो तामसी छ। ऊ त बिचमा बस्यो, जसको न पिठ्यौँ ठुलो छ न पेट ठुलो छ, जो स्थिर भयो, जो रोकियो, टक्क रोकियो, सबै कुरो जहाँ समाप्त भयो। त्यही भएर बाइबलमा जब निकोदेमसले भगवान ईसा मसीहलाई सोधे कि भगवान हजुरको ईश्वरको दरबारमा के चाहिँ हुन्छ, एउटा केही न केही सङ्केत त भन्नुहोस्। त भगवान ईसा मसीह भन्नुहुन्छ देयर साल बी टाइम नो लङ्गर। त्यहाँ बस समय हुने छैन, समय रहने छैन, घडी कामै लाग्ने छैन जहाँ। त्यस कारणले बुद्धहरूको घडी हुँदैन, घडीको केही पनि अर्थ छैन। घडीले सांसारिक समय मात्रै नाप्छ, त्यो सनातनलाई कहिले पनि घडीले नाप्न सक्दैन। मेरो बाहिरको घडीले त मलाई काम लाग्छ, तर जीवनभित्रको घडी टुटोस्। हरेक साधनाले जैविक घडीलाई तोडेर साफ बनाइदिन्छन्। कहीँ जानु नै छैन, कहीँ पुग्नु नै छैन, त घडी किन चाहियो? कहीँ पनि छैन। जहाँ मृत्यु र जीवनको बिचमा पनि रोज्नुपर्ने कुरा शेष रहँदैन, जहाँ दुःख र सुखको बिचमा पनि रोज्नुपर्ने कुरा शेष रहँदैन, त्यहाँ स्थिरता आउनेछ। यसैलाई भगवान जे कृष्णमूर्ति चोइसलेस अवेरनेस भन्नुहुन्छ। म अवेर त छु, सजग त छु, तर केही कुरो रोजेको छैन। के प्रति सजग थाहै छैन, के प्रति आवश्यकै छैन, बस म सजग छु। साधनाबाट पनि आप्तकाम भएको दिन म ऐना बन्ने छु, त्यस्तो ऐना जुनमा कसैको चित्र पनि आएर टाँसिने छैन। म कुनै पनि चित्रको छाप कहिले पनि नपर्ने ऐना हुनेछु, जुन ऐनाले केवल आफूलाई देखाइराख्नेछ। यस्तो अर्को ऐना पनि हुन्छ जुन ऐनामा म आफू मात्रै देखिरहन्छु, त्यो ऐनाले अरू कसैलाई पनि देखाउँदैन। संसारको ऐना त्यस्तो छ जहाँ जो व्यक्ति गयो उसैलाई देखाइदिन्छ, तर आत्माको ऐना यस्तो छ कि त्यसले म बाहेक कसैलाई पनि देखाउँदैन, निरन्तर मलाई देखाइ गर्छ। मेरो पुरै घनत्वमा मलाई देखाउँछ, पुरै मलाई देखाउँछ। जुन घडी मेरो जीवनमा साधना सकिनेछन्, ठिक त्यसै घडी म ऐना बन्नेछु। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।